यो धेरै ठाउँमा चाहिँ यस्तै भइसक्यो कि वरिपरि भएको मान्छेले आउँछ कि उसँग गएर कुराकानी गर्नु पऱ्यो भने अरे होइन अनि अब साथीलाई लाउँछ कि अब उसको पर्सनल लाइफमा गएर इन्टरफेयर गरौँ भनेर अनि अब छिमेकी अनि अब दायाँ बायाँ अब रिलेटिभ्सलाई लाग्छ कि उसलाई के चलिरहेछ कस्तो चलिरहेछ भने पुरै त्यो निरो खोजी चाहिनु पर्ने रे यी भगवान् तिमीहरू होइन ठुलो हुने हतारमा चाहिँ सबैभन्दा बिर्सेछौ जस्तो चाहिँ म देखिसकेँ क्लास तिमीहरूले पढेको भए पढ्यौ तर बुझ्नु पर्ने कुराहरू नबुझिनु पढ्यो रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरो चाहिँ बिर्स्यो कि तिमीहरूले होइन व्यक्तिको आइडेन्टिटीलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा बिर्स्यो हुन त लायकको छ भन्ने कुराहरू पनि आउँछ होइन जो हेरौँ उस्तै भनेर तर तिमीहरूले होइन चल्छ नेपालमा भन्ने टाइपले चाहिँ बनाउनु पर्ने पहिलो यहाँ केही म्यानेजिङै छैन पहिले तिमीहरू आफैले सुरु गर न म्यानेज गर्नलाई यस्ता हरकतहरू गर्छौ होइन कलेज बोर्डिङ स्कुलले चाहिँ अब त्यसरी बिचरा विद्यार्थीहरूको फोटोहरू युज गरिदिइरहेको छैन अरू चाहिँ फोकटमा त्यस्ता कलेजहरूमा पर्छन् जहाँ चाहिँ पछि चाहिँ किन आएछ यस्तो कलेज बोर्डिङमा भनेर चाहिँ स्टुडेन्टहरू रिग्रेटमा परिरहन्छन् होइन टिचरको हरकत होइन टिचरहरूले स्टुडेन्टमाथि गरेको त्यो अत्याचार होइन अझ मेनली चाहिँ फिमेल नहुनु पनि थियो अलिक ठुलो एजको लागि रिप्रेजेन्ट गर्छ गर्ल्सहरू होइन नर्मल्ली गर्ल्स स्टुडेन्टहरूलाई चाहिँ टिचरले गरेको दुर्व्यवहारहरू होइन यही महिना लगभग डेढ महिना जतिकोमा चाहिँ नर्मल्ली हामीले न्युजहरू हेऱ्यौँ भने पनि तिन चारवटा न्युजहरू आइसकेको छ होइन स्टुडेन्ट मेन स्ट्रिम मिडियाहरूमा नै आइसकेको तिन चारवटा न्युज छ कि टिचरले स्टुडेन्टमाथि गरेको ज्यादातिको बारेमा होइन अनि बनाइदिएछ 99.9% पास रेट होइन त्यसपछि त्यो ठाउँबाट गएपछिको स्टुडेन्टको स्ट्रगललाई देखाउन तिमीहरूले सक्दैनौ कि जस तिमीहरूलाई देखावा गर्नु छ कि यहाँबाट पढेको स्टुडेन्टले चाहिँ यति लिएर आयो त्यो लिएर आएपछि के गर्यो उसले अनि अब के चलिरहेछ कसरी चलिरहेछ निदो खोजी यही भगवान् तिमीहरू को हो कि तिमीहरूलाई लाग्छ कि यसको बारेमा मलाई जान्न आवश्यक छ यसलाई म डोमिनेट गर्न चाहन्छु बुलिङ गर्न चाहन्छु आफ्नो व्यक्तिगत लाइफ हेरेर तिमीहरूले कति खराब गरेर छोडिरहेको छ त्यो समय अरूलाई अरूको बारेमा नराम्रो सोच्नको समयमा त्यो समयमा तिमीलाई राम्रो सोचेको भए तिमीहरू कति माथि जान सक्थ्यो नालाई हरकत गर्दै बसेर अनि भएन अनि त्यसपछि अब अरूमा आफू त जान सकिन सकेन अरू जो जान अरू चाहिँ जो नर्मल्ली बसिरहेको छ उसलाई पनि खराब गरेर छोड्ने इन्टेन्सन होइन अझ जो देख्छु प्यारेन्ट्सहरू होइन आफ्नो छोराछोरी कहिले गलतै छैनन् भने जस्तो हामीलाई थाहा छैन पहिला सुरुमा गलत आफ्नै छोराछोरीलाई देखेर त्यसपछि बल्ल दुनियाँलाई जज गर्न सुरु गरेर त देख्छु कस्तो छ समाज भनेर आफ्नो सोसाइटी कस्तो छ आफू कस्तो छु आफ्नो छोरो कस्तो छ आफ्नो छोरी कस्ती छ आफ्नो अब होइन श्रीमान हुनु श्रीमती हुनु श्रीमान कस्तो छ भनेर त्यसपछि जज गर्न सक्छु तिमीहरूलाई होइन जज तिमीहरूलाई कुरा गर्न केही छैन तिमीहरूले दुःख पाएको मतलब दुनियाँलाई म दुःख दिन्छु भन्ने सोच्ने होइन कि तिमीहरूको भाग्यमै त्यस्तै पऱ्यो त के गर्ने होइन अरूलाई कोस्ने होइन नि त बनाउन सक्थ्यो त्यो समय जुन बेला चाहिँ गफ गरेर बसिरहेको थियो उसलाई भन्दै यतातिर उतातिर होइन हवसले माथितिर हिँडिरहेको थियो ठर्की भएर हिँडिरहेको थियो भनेर नपढिकन बसिरहेको थियो त्यो समय तिमीले पढ्न सक्थ्यो नि तिमीलाई त्यो समय हामीले खर्च गरिदिएको होइन नि त तिमीले आफैले चाहिँ बर्बाद गरेर गयो त्यो त्यसमा हाम्रो के जोस् आफू नभनेर त्यसपछि अब बुढेसकालमा पुगिसक्दा अनि एजको एडल्ट बनिसक्दाखेरि अनि त्यसपछि अरूमाथि चाहिँ जाइ लाग्ने यसले यसो गर उसो गर्यो भने चाहिँ तिमीहरू को थियो त्यो अरूको बारेमा जज गर्ने सर्टिफिकेट छ तिमीहरूसँग समाजमा बसिरहेको छु तिमीहरू खासमा चाहिँ ओडारमा पनि डिजर्भ गर्दैनौ बस्नको लागि सोसाइटी पढेछ शिक्षित भएन तिम्रो साक्षर मात्रै हो जस आउँछ कुराहरू भन्नलाई आउँछ पर बोल्दिनलाई होइन समाज धेरै राम्रो छ भनेर लेख्थेँ मैले 10 कक्षासम्म तर होइन यति नालायक बनिसकेको छ सोसाइटी देखिसक्यो 2-4 दिन अगाडि एउटा आइरहेको थियो प्रिन्सिपलले स्टुडेन्टमाथि जो गर्ल्स स्टुडेन्टमाथि चाहिँ रेपको लागि चाहिँ एटेम्प गर्यो भनेर आइरहेको थियो अनि अब त्यो अहिले टिकटकमा आइरहेको घटना अब त्यो के हो कसो हो त्यो थाहा नभए पनि नर्मल्ली होइन अहिले जसरी चाहिँ त्यो आइरहेको छ त्योहरू के भन्नु वाक्क लागेर आउँछ कि यो सोसाइटीबाटै बाहिरिएर जाऊँ कतै बाहिर होइन
अनि त त झन् अब आफ्नो आइडेन्टिटी पनि रहँदैन होइन, आइडेन्टिटीलाई बाँकी यिनीहरूले कहाँ छोडिया छन् र रहनेलाई होइन, प्राइभेसी भन्ने चिजै छैन। यसो गरिएको थियो अब आफ्नै बनेकाहरू जो चाहिँ ल रमाइलोमा समथिङ केही खाए होला केही गरे होला होइन, त्यो त्यो सर्टेन टाइमको लागि एउटा लिमिटभित्र छ भने त्यसलाई मान्न मिल्छ कि लिमिटेसन भन्ने चाहिँ जहाँ पनि रहन्छ होइन, त्यो त्योभन्दा माथि गएर त्यसलाई त्यो नागेर दायराभन्दा बाहिर गएर काम गरेकोलाई चाहिँ त्यसलाई नराम्रो मान्थ्यो, त्यो त्यो दायराभित्रै बसेको छ भने ठिक छ। तर कहिले आफूले आफ्नो लाइफभरि खराब काम गरेर बसिरहने अनि अरूको त्यो त्यो सानो मिस्टेकलाई चाहिँ अनि त्यसपछि ब्लेम गरेर होइन यो पनि यस्तै थियो घटिया टाइपकै भन्ने मलाई बनाएर बस्ने, तिमीहरूको सोचाइ के हो, स्तर के हो, कुन लेभलका घटिया हो तिमीहरू भने आफूले आफूलाई जज गरेर त्यसपछि बल्ल होइन। पढ्ने बेलामा चाहिँ कता समय दिँदै बस्ने, अनि अब गोल्ड डिगर सोसाइटी बनाएर त्यहाँदेखि ल न कुनै रेस्पेक्ट, तिमीहरू पढेर छैन मतलब अरूले पनि नपढा छैन भन्ने होइन क्या, तिमीहरू जज होइन, तिमीहरूसँग त्यो त्यो खुबी छैन, क्षमतै छैन पढ्न सक्ने होइन, दस फेर लाएर पनि पास हुन नसक्ने खालेहरूले, त्यहाँदेखि अरू अहिले हामी बेरोजगार छौँको मतलब तिमीहरूले चाहिँ हामी माथि आएर दमन गर्ने अनि त्यो त्यो क्वेसनहरू खडा गर्ने के गरिस् कसो गरिस् भने तिमीहरूसँग कुनै अधिकार छैन खासमा बसिया चाहिँ।